536.86 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको पर्वत जिल्ला भौगोलिक विविधताले भरिएको एक रमणीय जिल्ला हो। 1,46,590 जनसङ्ख्या रहेको पर्वतका 60% जनता कृषि पेशामा निर्भर रहेका छन्। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार यहाँको 28,593 हेक्टर जमिन खेतीयोग्य छ, जसमध्ये हाल 24,171 हेक्टर जमिनमा मात्र खेती गरिएको छ। खेती गरिएको जमिन मध्ये 6,420 हेक्टर जमिनमा 12 महिना सिंचित हुने गरेको छ भने 2,650 हेक्टर जमिनमा मौसमी सिँचाइ हुने गरेको छ। बाँकी खेतीयोग्य जमिनमा सिँचाइ सुविधाका लागि आकाशे पानीको भर पर्नुपर्ने अवस्था रहेको छ। सिँचाइ विकास सब डिभिजन, जिल्ला विकास समिति, जिल्ला कृषि विकास कार्यालय तथा विभिन्न आयोजना परियोजना तथा परापूर्व कालदेखि कृषकहरूको प्रयासमा निर्मित कुलोबाट करिब 12,160 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको अनुमान गरिएको छ। जल भण्डारका रूपमा रहेको पर्वत जिल्लामा काली गण्डकी र मोदी दुई मुख्य नदी हुन् भने 1 दर्जन भन्दा बढी सहायक खोलाहरू सिँचाइका स्रोतको रूपमा रहेका छन्। जिल्लामा भएका सिँचाइका स्रोतहरूलाई अधिकतम प्रयोग गर्न तथा जिल्लाको समग्र सिँचाइ विकासका लागि सिँचाइ विकास सब डिभिजनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सब डिभिजन मार्फत हालसम्म 70 वटा भन्दा बढी साना ठूला सिँचाइका योजना निर्माण सम्पन्न भएका छन् भने विभिन्न कार्यक्रम तथा आयोजनाको सहयोगमा हाल 9 वटा सिँचाइका योजना निर्माणाधीन र 13 वटा सिँचाइ योजना मर्मत सम्भारको चरणमा छन्। पर्वतका दुई ठूला सिँचाइका आयोजनाहरूमा फलेवास सिँचाइ आयोजना र मल्लाज सिँचाइ आयोजना हुन्। पर्वतको देवीस्थान खानी गाउँमा रहेको फलेवास सिँचाइ आयोजनाले यस क्षेत्रको 440 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। यस आयोजनाबाट 775 परिवारका 4,243 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यस्तै पर्वतको अर्को ठूलो सिँचाइ आयोजनाको नाम हो मल्लाज सिँचाइ आयोजना। यो आयोजनाले माझफाँटको 420 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। यो आयोजनाबाट 607 परिवारका 3,886 व्यक्ति प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। सिँचाइ विकास सब डिभिजन पर्वत अन्तर्गत विभिन्न कार्यक्रम तथा परियोजना मार्फत पर्वत जिल्लामा सिँचाइ विकासको काम भइरहेको छ। आइरोला आरएमपी, सिएमआइएसपी, एफ अनि मजौला र के भन्छ हाम्रो एनआइटिभी नयाँ प्रविधि आधारित सिँचाइ योजना 10 वटा योजना सञ्चालित छ। त्यो मध्ये सालिजा, त्यसपछि अम्बोट खोला, अगुवा खोला यस्तै किसिमको प्रोजेक्टहरू छ। आइरोला आरएमपी यो सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना अन्तर्गत 4 वटा योजना 3टा योजना सम्पन्न भएर पोस्ट प्रोजेक्ट रूपमा छ र एउटा सिद्धि जिल्ला सिँचाइ योजना अहिले अन्डर कन्स्ट्रक्सन निर्माणाधीन छ। त्यसपछि सिएमआइसिएफ यो अतिरिक्त सहयोग कार्यक्रममा फलेवास सिँचाइ योजना 338 हेक्टरमा अहिले भर्खरै टेन्डर भएर यो टेन्डर चाहिँ इभ्यालुएसन फेजमा छ। र मजौला सिँचाइ अन्तर्गत चाहिँ यो धौलागिरी करिब सायद धौलागिरी अञ्चलकै सबभन्दा ठुलो योजना हुनुपर्छ मल्ला सिँचाइ योजना 460 हेक्टरको। त्यस योजना पनि यस आर्थिक वर्षमा 3टा प्याकेज टेन्डर भयो र 1 प्याकेज उपभोक्ता समिति मार्फत काम हुँदैछ। त्यसपछि अरू हामीहरूको सानातिर मर्मत आयोजना 15 वटा योजना सञ्चालन छ। यी परियोजना तथा कार्यक्रम मार्फत सिँचाइ प्रणालीको निर्माण तथा पुनर्निर्माणसँगै
कृषि तथा सामाजिक विकासका कार्यक्रमहरू समेत सञ्चालन गरिएका छन्। सिंचाई विकास सब डिभिजन मार्फत सिंचाई प्रणालीको निर्माण गर्ने, तत्पश्चात जिल्ला कृषि विकास कार्यालयले कृषि विकासका योजना लागू गर्ने गरिएको छ। यो सिंचाई विकास सब डिभिजन पर्वत अन्तर्गत नै निर्माण भएको खुरकोट पाङ सिंचाई उपआयोजना हो। यो उपआयोजना निर्माणका लागि सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना मार्फत विश्व बैंकले सहयोग गरेको छ। यस सब डिभिजन मार्फत कार्यान्वयन भएको यो उपआयोजना पर्वत जिल्लाको नमुना सिंचाई उपआयोजनाका रूपमा चिनिन्छ। पाङ गाविसको वडा नम्बर 1 र 2 र खुरकोट गाविसको 1 र 2 नम्बर वडामा सञ्चालित यो सिंचाई उपआयोजनाबाट 396 परिवारका 2400 व्यक्ति प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। स्थानीय खहरे खोला मुख्य स्रोत रहेको यो उपआयोजनाबाट यस क्षेत्रको 72 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। यो उपआयोजना निर्माण पूर्व बाली सघनता 125 रहेकोमा 86% बढेर अहिले 211% पुगेको छ। सिंचाई सुविधा पुगेसँगै कृषकले आधुनिक कृषि प्रविधि र सिपको प्रयोग गरेर तरकारी उत्पादन गर्न सक्ने भएका छन्। सिंचाई उपआयोजना निर्माणपछि जिल्ला कृषि विकास कार्यालयले IWRMP को सहयोगमा एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम तथा युवा लक्षित ताजा तरकारी उत्पादन कार्यक्रम समेत सञ्चालन गरेको छ, जसका कारण केही युवा कृषकहरूमा थप उत्साह मिलेको छ। अहिले युवा लक्षित कार्यक्रमहरू अलिक बढी मात्रामा माग आएको छ। त्यस्तै अब यो क्लस्टरमा भर्खर सुधार कार्यक्रम पनि त्यसको सङ्ख्या चाहिँ न्यून छ। त्यति हुँदा पनि अब गत वर्षदेखि नै हामीले यो कार्यक्रम सञ्चालन थियो। यो भर्खर सुधार कार्यक्रम, युवा लक्षित कार्यक्रम, विभिन्न समुदाय लक्षित कार्यक्रम, IPM, सिजनल गोष्ठी, स्थलगत तालिम जस्ता कृषिसँग सम्बन्धित यो क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा अहिले किसानहरूको बढी मात्रामा चासो केमा छ भने यो युवा लक्षित मागको आधारमा त्यस्ता किसिमकोमा सङ्ख्या अथवा कोटाहरू बढाउनु पर्यो भन्ने उहाँहरूको माग छ। यी हुन् एकल महिला पार्वती सुवेदी। सासू ससुरा र एक छोरी सहित 4 जनाको परिवार पाल्ने जिम्मा उनकै काँधमा छ। सिंचाई कुलो निर्माणपछि सुवेदीले तरकारी खेतीको आम्दानीबाटै परिवार खर्च र छोरीको पढाइ खर्च चलाइरहेकी छिन्। कृषि त 10 वर्षै भयो गर्न लागेको त। टमाटर चाहिँ पोहोर सालबाट लगाएको। यसरी टमाटर लगाएर हाम्रो घर खर्ची चल्छ, यस्तो अब बच्चा पढाउनलाई सहयोग हुन्छ, यस्तो हुन्छ भन्ने पनि हामीलाई थाहा थिएन। पहिला यति यो टनलमा टमाटर फल्छ भन्ने पनि थाहा थिएन। यस्तो गर्दा राम्रो व्यवसायिक रूपमा गर्दा राम्रो हुँदो रहेछ। पोहोर साल राखेको मैले राम्रै भयो थियो। एउटा टनलमा 40,000 जति आम्दानी भयो। आम्दानी त अब 2 लाख जति आम्दानी हुन्छ। युवा लक्षित ताजा तरकारी उत्पादन कार्यक्रम मार्फत पाएको 40,000 रुपैयाँले उनलाई झन हौसला मिलेको छ। पार्वती जस्तै गाउँका अन्य धेरै युवाहरूले कृषि उत्पादनलाई व्यावसायिकता दिन थालेका छन्। सिंचाई सुविधापछि कृषिमा व्यावसायिक रूपमा लागेका यी अर्का किसान हुन् धर्मराज सुवेदी। धेरै नै परिवर्तन भएको छ सर। यो आएपछि अगाडि चाहिँ पानीको असुविधा थियो, सिँचाइ हुँदैन, त्यही हुँदै सिँचाइ पनि बर्खा पनि पानी चाहिँ पुरेर राति चाहिँ भल छोपेर रोप्नु पर्थ्यो। अहिले चाहिँ अब दिउँसै नहर आउँछ, हिउँदमा पनि पानी लगाउन सकिया छ। आकाशे भरमा चाहिँ खेती गर्नु पर्थ्यो पहिला। अब विदेश जाने भन्ने चाहिँ बेला अब यो नहर सुरु भएपछि हामी विदेश जान चाहिँ छोडेर अब यतै गाउँमै खेती गरे हुन्छ, यहीँमा आम्दानी हुन्छ, आफ्नै देशमा बसेर भन्ने प्रेरणा बढ्यो यो नहरले गर्दा। सिंचाई असुविधाका कारण राम्रोसँग अन्नबाली समेत नफस्टाउने खेतबारीमा अहिले गोलभेडा, करेला, काँक्रो, सिमी, बोडी लगायत विभिन्न जातका तरकारी झुलेको देख्न सकिन्छ। निर्वाहमुखी खेती गर्दै आएका कृषकहरू व्यवसायमुखी बनेका त छन् नै, अप्ठ्यारो परेको बेला बेखर्ची समेत बन्नु परेको छैन। IWRMP जुन चाहिँ हाम्रो चाहिँ जलव्यवस्था समितिले निःशुल्क त्यो जुन काम गरिदिने मान्छे ज्यामी दिइयो, बाँस किन्ने पैसा दिइयो र निःशुल्क रूपमा उसलाई चाहिँ सेम्पलको लागि त्यो चाहिँ टनल हालिदेऊ।
यदि उत्पादन भएन भनेदेखि तिम्रो त्यो चाहिँ टनल हालेको चाहिँ जग्गाको समेत चाहिँ क्षतिपूर्ति समितिले बेहोर्छ तिमीलाई सबै उपभोक्ताबाट उठाएर तिमीलाई चाहिँ सबैको क्षतिपूर्ति दिन्छ भनेपछि त्यति कुरा चाहिँ सहमति बसित बल्ल त्यो भाइले चाहिँ टमाटर खेती गर्यो एउटा टनल हालेर भनेपछि त्यो अवस्थामा थियौँ हामी पहिला भने अहिले हाम्रो चाहिँ जिल्ला कृषि विकास कार्यालयले यहाँको चाहिँ किसानको माग अनुसार चाहिँ टनल वितरण गर्न सकेका छैन भनेपछि अहिलेको अवस्थामा त्यो अवस्थामा आइयो हामी भनेपछि पहिला एकदम अब चाहिँ निर्वाहमुखी खेती गर्थ्यौँ भने अहिले अब चाहिँ व्यवसायमुखी खेती गर्न लागियो पहिला भनेको आम्दानीको स्रोत भनेको केही पनि थिएन जसले अब चाहिँ यसो जागिरहरू खान्छ जो चाहिँ विदेशबाट अलिअलि चाहिँ 2-4 पैसा कमाउँछ त्यसको मात्रै आम्दानी थियो भने अहिले अब चाहिँ लगभग चाहिँ अब विदेशतिर पलायन भएको चाहिँ सबै युवाहरू त अहिले चाहिँ गाउँतिर फर्केर चाहिँ अब तरकारी खेती व्यवसाय रूपमै चाहिँ खेती गर्न लाग्छन् सरले पनि अहिले अनुगमन गर्दा पनि देख्नुभयो अब चाहिँ निर्वाहमुखी चाहिँ खेतीबाट नभइकन अब चाहिँ व्यवसायमुखी चाहिँ तरकारी खेतीहरू चाहिँ जुन बिउ उत्पादनहरू चाहिँ ताजा तरकारीका विभिन्न चाहिँ टोलमा चाहिँ समूहहरू गठन गरेर त्यो जुन समूह मार्फत सहकारी मार्फत अहिले चाहिँ खेती गरिरहेका छन् र राम्रो चाहिँ आम्दानी गरिरहेका छन् यहाँका चाहिँ किसानहरूले। खुरकोट पाङ सिँचाइ उपआयोजना निर्माण सम्पन्न भई सञ्चालनमा आएसँगै किसान लक्षित विभिन्न गोष्ठी तथा तालिम कार्यक्रम सञ्चालन हुँदै आएको छ जसले किसानहरूको क्षमता अभिवृद्धि र सिँचाइ आयोजनाको प्रयोग र संरक्षण गर्न टेवा पुगेको छ। तरकारीहरू यस्ता लगाएर मात्रै हाम्रो खेतीमा धान मकै गहुँ कोदो लगाए। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना अन्तर्गत नै निर्माण भएको यो ठुला खेत सिँचाइ उपआयोजनाको दृश्य हो। पर्वतको शङ्कर पोखरी वडा नम्बर 4 मा सञ्चालित यो कुलो वर्षौंदेखि सञ्चालनमा रहे पनि ठाउँ ठाउँमा चुहिने तथा बिग्रने समस्याले किसानले हैरानी बेहोर्नु परेको थियो। सिँचाइका लागि शास्ति भोगेका यहाँका किसानहरूको मागका आधारमा सिँचाइ विकास सब डिभिजन मार्फत यो उपआयोजना पुनर्निर्माण गरिएको हो। 70,62,000 रुपैयाँ खर्च भएको यो उपआयोजनामा स्थानीय रूपदी खोला र अन्य थप 2 खोलाको स्रोतबाट पानी सङ्कलन गरिएको छ। यस कुलोबाट यहाँको 30 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ जसबाट 61 परिवारका 346 व्यक्ति प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। हिउँदका बेला पनि पानीको दुःख हुँदैन। सिँचाइ सुविधापछि उत्पादन त बढेको छ नै, स्थानीय महिलाहरूको जीवनस्तर पनि राम्रो भएको छ। उनीहरू तरकारीबाट आय आर्जन गरी स्वावलम्बी बन्न सकेका छन्। साथै आयोजनाले प्रदान गरेको तालिमको सहयोगमा नयाँ कृषि पद्धतिबाट खेती गर्न सिकेका छन्। सिँचाइ आयोजना सुरु हुनु अघि बाली सघनता 150% थियो। यति बेला भने 70% बढेर बाली सघनता दर 220% पुगेको तथ्याङ्कले देखाएको छ। पर्वतमा पौरखी किसानहरूको मेहनत निकै लोभलाग्दो रहेको छ। पर्वतको शङ्कर पोखरी 4 की जुना तिवारीले तरकारी खेती गर्न थालेको 12 वर्ष भयो। उनका अनुसार अन्न बाली भन्दा तरकारी बालीबाट मनज्ञ फाइदा भएको छ। वार्षिक 6 लाखको हाराहारीमा आम्दानी गर्ने तिवारीले IWRMP-बाट जिल्ला कृषि विकास कार्यालय पर्वत मार्फत 40,000 अनुदान सहयोग समेत प्राप्त गर्नुभएको थियो। यसमा धेरै अलिकति फाइदा भएर अलिकति फाइदा हुने, अब अन्न लगाएपछि झट्टै बिक्री गर्न नपाइने अलि लामो समय कुर्न पर्यो। यसमा लगायो, बिक्री गर्यो, केटाकेटीलाई पढाउन ओर्न यताउति सबै सुविधा हुनाले अनि यो तरकारीतिर लागेको सहयोग त अहिले त्यही पोहोर अनुदान यही कृषिबाट 40,000 मिलेको। अब बाबु नानीहरूलाई पढाउने, पोखरा बसेर पढ्दैछन्, दुईटा बाबुहरूले, नानीले नि पढ्दैछन्, बिए ब्याचलर पढ्दैछन्। त्यसैबाट अब आफ्नो घर खर्ची अनि केटाहरूले पढाउने खर्च त्यही वार्षिक 4-5 लाख हुन्छ होला। शङ्कर पोखरी 4 पर्वतका कुल प्रसाद तिवारी निकै पुराना व्यावसायिक तरकारी कृषक हुन्। 2052 सालदेखि तरकारी खेतीमा लागेका उनले यही पेसाबाटै
काठमाडौँमा छोरा बुहारीलाई स्नातकोत्तरसम्म पढाउन सके। म यो तरकारी खेती सर मेरो 52 सालदेखिबाट हो। अहिलेसम्म यी अब घर कटाराहरू राम्रै बनाइयो। अब काठमाडौँमा छोरा बुहारीहरू अब 3 जना परिवारलाई यहाँमै बसाइयो र अब घर खर्च विविध समस्याहरू हल गर्दै आइयो अहिलेसम्म। अन्नबाली भन्दा तरकारीबाट 3 गुणासम्म बढी आम्दानी गर्न सकिने उनको अनुभव छ। धान अन्नले हामीलाई बारीमा नै खान नपुग्ने मान्छेले अहिले अब त मेरो यहाँ 2-3 रोपनीको किता छ। यसमा मैले लगभग सालमा मिहिनेत गर्ने भने 5-7 लाखको कमाइ हुन्छ। 2 वर्ष भयो मेरो विषादी छैन, विषादी रह्यो। त्यही हो सब। हेरौँला करेला र काँक्रा यी कुनैलाई मैले विषादी राख्नु पर्दैन। किन भन्दा यो सुरेश नेपालले चाहिँ हाम्रो भाकेर सुधार गरिदिएको छ। यो गहुँत ल र कहिले हामीले माथिबाट दिन्छौँ, कहिले तल जरा राखिदिन्छौँ खेतमा। त्यसले गर्दाखेरि धेरै रोगहरू नियन्त्रण हुँदो रहेछ। अगुवा खोला सिँचाइ उपआयोजना। अगुवा खोला सिँचाइ उपआयोजना पर्वतमा सञ्चालित अर्को नमुना उपआयोजना हो। वर्षौंदेखि सञ्चालनमा रहेको पुरानो कुलोको पुनर्निर्माण गरी यस क्षेत्रको 35 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइएको छ। यसबाट सरौं खोला गाविस वडा नम्बर 1, 2 र 3 का 145 घरधुरीका 927 व्यक्ति प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। कच्ची कुलोमा पानी चुहिएर हैरान बनेका कृषकहरू कुलो पुनर्निर्माण भएपछि उत्साहित बनेका छन्। एकातिर आयोजनाले निर्माण गरेको कुलोबाट सिँचाइ सुविधा त पुगेको छ नै, अर्कोतिर कृषक लक्षित तालिम लगायतका कार्यक्रमबाट पनि फाइदा पुगेको छ। यो सिँचाइ आएपछि हामीलाई खेतीहरू गर्न सजिलो भएको छ। विभिन्न किसिमका नगदी बालीहरू पनि लगाइएको छ। सबै जनताहरूलाई अब पालो पालो गरी पानी लगाउनको लागि, पानी खेतसम्म पुर्याउनको लागि सहज भएको छ। अब पहिरो गइरहन्थ्यो समय समयमा, गाउँमा चन्जा उठाएर भए पनि अब कुलाहरू मर्मत गर्ने, केही समय फेरि खेती नै लगाउन नपाइने, खेती नलगाइकन पनि हामी त्यसै बस्नुपर्ने अवस्था थियो। अब हाम्रोमा त अब पढाइ गरेर अहिले कुलाकै काम मात्रै भयो। अब यसले विभिन्न किसिमका तालिमहरू दिएको छ। जस्तै सिँचाइले कृषि मार्फत हामीलाई तालिमहरू 2 पटकसम्म यहाँ समूह गठन गरेर महिनासम्म पनि आइपिएम कार्यक्रम चलायो। खेतबारीमा पानी प्रशस्त पुग्ने भएपछि बेरोजगार रहेका युवाहरू समेत व्यावसायिक तरकारी खेतीमा लागेका छन्। तिनै युवा मध्येका एक हुन् सरौखोला गाविस वडा नम्बर 2 साधनेका अतिश राणा। सिँचाइका लागि पानीको समस्या हल भएपछि उनी स्वदेशमै केही गरौँ भनेर लागि परेका छन्। उनले यति बेला 2 रोपनी जमिनमा तरकारी लगाएका छन्। ब्रिटिस सेनामा जान 2 पटक प्रयास गरेका उनले सफल नभएपछि कुनै जागिर नखाई तरकारी खेती नै आम्दानीको स्रोत बनाउने उद्देश्य राखेका छन्। मैले धेरै सोचेँ, धेरै म लाउरीको लागि पनि 2 चोटि फाइनल लडिसकेँ। लाउरी पनि मैले सोचेँ लाउरी पनि नगर्ने, अर्काको देशमा गएर विदेश पनि अर्काको देशमा गएर पनि नगर्ने। उहाँ जति 12 घन्टा 10 घन्टा ड्युटी गर्न सकिन्छ आफ्नै खेतमा दिने, आफ्नै बारीमा दिने, कसैले पनि केही भन्ने भएन। आफ्नो मनले आफूले उब्जाएको आफ्नो आम्दानी लिनको लागि एकदमै खुसी। त्यही भएर म यो कृषिको लागि अगाडि बढेको। एकदमै सदुपयोग गर्ने, म बाँझो जग्गालाई भने एक टुक्रा पनि नछोड्ने। अब आफ्नो भविष्य अर्काको त्यहाँ के हुन्छ उहाँहरूको जग्गालाई पनि उहाँहरूलाई पनि सल्लाह दिएर के हुन्छ लगाउनुहोस्, उहाँहरूले नसके के बिउ चाहिन्छ आफूले दिएर भए पनि अगाडि बढाउने मेरो उद्देश्य चाहिँ त्यो हो। एकातिर सिँचाइ विकास सब डिभिजन कार्यालय मार्फत सिँचाइ कुलोको पुनर्निर्माण गरिएको छ भने अर्कातिर जिल्ला कृषि विकास कार्यालय अन्तर्गत एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम सञ्चालन भएको छ। यसबाट कतिपय कृषक तथा कृषक समूहहरूले व्यावसायिक तरकारी उत्पादनका लागि सहयोग प्राप्त गरेका छन्। सहयोग प्राप्त गरेका कृषक तथा कृषक समूहले व्यावसायिक तरकारी खेती गरिरहेका छन्। निर्वाहमुखी अन्नबाली मात्र लगाउने गरेका कृषकहरूका लागि तरकारी खेती अनौठो थियो। उनीहरू अहिले समूहगत अवधारणाबाट तरकारी खेतीमा लागेर आय आर्जन गरिरहेका छन्। समूहमा काम गर्दाखेरि पनि सिक्ने अवसर धेरै हुन्छ। अनि समूहमा अब काम भइसके पछाडि अब त्यहाँबाट आम्दानी लिन पनि सजिलो भयो।
हामीले बाहिरबाट आउने स्रोत पनि हाम्रो समूह यस्तो छ भनेर केही स्रोत पनि माग्न सक्ने क्षमता पनि हुन्छ। त्यो माग्नु भएको छैन मागिया छ। अहिले हामीलाई यो साना सिँचाइको योजना परेको समूह बसेर हामीलाई त धेरै नै फाइदा भयो नि। अब आफै समूहमा बस्यो, आफैले पैसा जम्मा गरिया, पैसा आफूलाई नपुग भएमा, आफ्नो जेबबार नभएमा त समूहमा काटिन्छ। समूहबाट ल्याएर अब औषधिहरू किन्नलाई भयो, अनि यो बिउ बिजनहरू किन्नलाई भयो, सबै किनियो। आफूले नहुँदाखेरिमा फाइदै भयो। हामी सिकियो, जानियो, बुझियो सबै कुरा। पहिला केही थाहा थिएन, अचल धेरै कुरा थाहा भयो। अब यसो गरे यस्तो हुँदो रहेछ भन्ने कुरा हामीलाई जानकारी भयो। कुलो निर्माणबाट बाली नाली लगाउन सजिलो त भएको छ नै, गाईवस्तुलाई पिउने पानी र कपडा धुन लगायत अन्य काममा पनि सहयोग पुगेको कृषकहरू बताउँछन्। अगुवा खोला सिँचाइ उपआयोजनाबाट यस क्षेत्रको 35 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ, जसबाट 145 घरधुरीका 927 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। आइडल आरएमपी सुरुवात हुनुभन्दा अगाडिपट्टि माटी नालीहरू थिए, पहिरो जाने, किसानहरूले जनश्रमदान गरेको लगभग प्रायः जसो दिन बिराएर जनश्रमदान गर्ने, रोपाइ गर्नलाई ढिला हुने, अनि त्यसपछि तरकारी उत्पादन गर्न जाँगर नलाउने उपभोक्ताहरूलाई भएको थियो भने आइडब्ल्यू आरएमपीको काम सुरु स्टार्ट भइसकेपछि, पानी सहज रूपमा आउन थालेपछि कृषकहरू तरकारी खेतीतिर अनि त्यसपछि मर्मतको कामहरूतिर कामको समयलाई तरकारी खेतीतिर लगाउन पाएका छन्। त्यसले गर्दा अत्यन्तै सहज भएको छ। वास भन्ने ठाउँ छ हाम्रो बजार, त्यहाँबाट किनेर ल्याउने काम गरेका थियौँ भने अहिले उपभोक्ताले उत्पादन गरेर गाउँमा पुर्याएर तल वास भन्ने ठाउँ बजारमा लगेर पनि बिक्री वितरण गरेको अवस्था छ। सिँचाइ उपआयोजनाले गर्दा यहाँका किसानहरूलाई धेरै कुरामा फाइदा पुगेको छ। पर्वतको कुल खेतीयोग्य जमिन मध्ये करिब 55% भूभागमा सिँचाइ सुविधा पुगेको अनुमान छ। बाँकी कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउन सिँचाइ विकास सब डिभिजन मार्फत प्रयासहरू भइरहेका छन्। सब डिभिजन कार्यालयको प्रयास र पर्वतका कृषकहरूको जागरुकताले गर्दा पर्वत कृषि उत्पादनको बाटोमा नमुना बन्दै गएको देख्न सकिन्छ।